साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जुन एप्लिकेसनको युज गरेर तपाईहरुले जस्तै यहाँ तपाईले हेर्न सक्नुहुनेछ यो जुन एउटा भिडियो रहेको छ यो भिडियोमा तपाईले कुनै पनि व्यक्तिको फोटो यसमा लगाउन सक्नुहुन्छ जस्तै तपाईले यो जुन भिडियो छ यसमा यदि तपाईले कुनै पनि अरु व्यक्तिको फोटो लगाउन चाहनुहुन्छ भने जस्ट तपाईले यहाँ टच गर्नुपर्ने हुन्छ अनि यहाँबाट त्यो व्यक्तिलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र साथीहरु जस्ट यसमा टच गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुनेछ म तपाईले देखाउँछु एकछिन एनालाइज हुन्छ अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो जुन छ तपाईले यसरी आफ्नो कुनै पनि फोटोलाई कुनै पनि भिडियोमा एट्याच गर्न सक्नुहुन्छ र साथीहरु तपाईहरुले यो भिडियोको सम्पूर्ण जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुपर्ने हुन्छ। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु तपाईहरुले सबभन्दा पहिले आउनु पर्ने हुन्छ आफ्नो प्ले स्टोरमा र साथीहरु तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरमा सर्च गर्नु होला रिफेस REFACE रिफेस सर्च गर्नु होला यसरी। अनि यो जुन पहिलो एप्लिकेसन छ यस्तो आइकन भएको यो एप्लिकेसनलाई तपाईले सिम्पली डाउनलोड गर्नुहोस् अनि त्यसपछि तपाईले डाउनलोड गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। अनि साथीहरु तपाईले ओपन गरिसकेपछि यहाँ तपाईले विभिन्न किसिमका भिडियो हेर्न सक्नुहुनेछ जुनमा तपाईले आफ्नो फोटो आफ्नो फेस चाहिँ यसमा राख्न सक्नुहुनेछ। जस्तै कि तपाईले यो फोटो हेर्न सक्नुहुन्छ यसमा तपाईले आफ्नो फोटो आफ्नो फेस लगाउन सक्नुहुन्छ। यसैगरी तपाईले यसलाई यतापट्टि टच गर्नुभयो भने यहाँ पनि तपाईले विभिन्न जस्तै टप 10 यहाँ तपाईले हेर्न सक्नुहुनेछ फोटोहरु यसमा तपाईले लगाउन सक्नुहुनेछ। यसैगरी यहाँ विभिन्न किसिमका मुभी स्टोरीहरु, लभ स्टोरीहरु, म्यागजिनहरु, कार्टुन कोरहरु, यस्तै कटेज कोरहरु, टिकटक यस्तै विभिन्न किसिमका यहाँ फोटोहरु र तपाईहरुले म्यागजिनहरु पाउन सक्नुहुनेछ र त्यसमा आफ्नो एउटा फेस चाहिँ लगाउन सक्नुहुनेछ। त साथीहरु कसरी लगाउने आउनुहोस् सिकौं। त साथीहरु जस्तै तपाईले हेर्न सक्नुहुनेछ यो जुन महिलाको फोटो रहेको छ यसमा तपाईले कुनै अरु व्यक्तिको फोटो लगाउन चाहनुहुन्छ भने जस्ट तपाईले यहाँ फोटोको आइकन देख्न सक्नुहुनेछ यसमा टच गरिदिनुहोस् र यहाँ टच गरिसकेपछि जस्तै तपाईले यहाँ हेर्न सक्नुहुनेछ मैले विभिन्न फोटोहरु यहाँ राखेको छु फेस। यसैगरी तपाईले यहाँ ग्यालरीको अप्सनमा टच गरेर यसरी आफ्नो चाहिँ कुन व्यक्तिको फेस लगाउन चाहनुहुन्छ त्यो फोटोमा त्यो व्यक्तिको फोटोलाई तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। सो म अलरेडी नै सिलेक्ट गरिसकेको छु र साथीहरु र सिलेक्ट गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो धिरी भएको फोटो रहेको छ जस्ट यसमा म टच गरिदिन्छु अनि त्यसपछि यो फोटोमा एकपटक यसरी टच गर्छु अनि त्यसपछि तपाईको सामु एड चल्नेछ हेर्न सक्नुहुनेछ यो एड चलिरहेको छ र यो एड बन्द गर्नुपर्ने हुन्छ यहाँबाट कुनाबाट। अनि यो एकछिन चाहिँ टाइम लिन्छ तपाईले हेर्न सक्नुहुनेछ यो रिफेसिङ भइरहेको छ र यो 5 सेकेन्डदेखि 10 सेकेन्ड लिन सक्छ र यहाँ यो फोटोमा धीरु भाइको जुन फेस छ त्यो यसमा लागेर आएको छ तपाईले हेर्न सक्नुहुनेछ र यसमा सेम टु सेम त मिल्दैन तर पनि एकदमै राम्रो र एकदमै युजफुल एप्लिकेसन तपाईहरुले हेर्न सक्नुहुनेछ। र साथीहरु यसैगरी ब्याक आउँछु म र यसरी गरी म अरु फोटोमा म लगाउन चाहन्छु। तपाईले जस्तै यहाँ हेर्न सक्नुहुनेछ विभिन्न किसिमका फोटोहरु तपाईले पाउन सक्नुहुनेछ र कुनै एउटामा म तपाईहरुलाई अरु पनि देखाउँछु। यसमा जस्तै यो फोटो रहेको छ यहाँ टच गर्छु म र यहाँ अरु व्यक्तिलाई सिलेक्ट गर्छु जस्तै यहाँ यो निभा यादवलाई सिलेक्ट गर्छु अनि यहाँ यो फोटोमा यसरी टच गरिदिन्छु र यो फोटोमा टच गरिसकेपछि तपाईले यहाँ रिफेसिङ भइरहेको हेर्न सक्नुहुनेछ र एकछिनमा यो आफै आउनेछ तपाईले वेट गर्नुपर्ने हुन्छ। अनि साथीहरु तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ जुन यो चलिरहेको छ र उसको चाहिँ फेस यसमा सिलेक्ट भइसकेको छ हेर्न सक्नुहुनेछ र त्यो फेस यसमा एकदमै राम्रो र एकदमै क्लियर देखिरहेको छ तपाईले पनि हेर्न सक्नुहुनेछ। सो यसरी नै तपाईले विभिन्न फोटो र विभिन्न भिडियोहरुमा तपाईले राख्न सक्नुहुनेछ कुनै पनि व्यक्तिको फेस लगाउन सक्नुहुनेछ। जस्तै म यसमा कुनै एउटामा म आफ्नो फेस लगाउन गइरहेको छु जस्ट यसमा म टच गर्छु र यसरी म आफ्नो फेस लगाउँछु अनि त्यसपछि यसमा
यसरी टच गरिदिन्छु फोटोमा र एकछिन वेट गर्छु अनि त्यसपछि हेर्नुहोस् रिफेसिङ भइरहेको छ। र साथीहरू यहाँ तपाईँले हेर्न सक्नुहुनेछ यसमा मेरो फोटो चाहिँ आइसकेको छ। यो स्पाइडरम्यानको भिडियोमा मेरो जुन फेस छ त्यो आइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। र कति एकदमै अमेजिङ छ यो एप्लिकेसन, तपाईँले पनि युज गर्न सक्नुहुनेछ र आफ्नो साथीभाइहरूलाई चाहिँ एकदमै आकर्षित गर्न सक्नुहुनेछ यो एप्लिकेसन देखाएर र आफ्नो साथीभाइहरूलाई अचम्ममा पार्न सक्नुहुनेछ। त साथीहरू यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक शेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।